Today's journey through aesthetic realms will be presented in Nepali with subtitles in Arabic, Orosis or Vietnamese, Chinese, English, French, German, Hungarian, Indonesian, Japanese, Korean, Nepali, Persian, Portuguese, Russian, Thai and Spanish. आदरणीय दर्शकबिन, आजको सौन्दर्यको आयामको एक यात्रामा हामी यहाँहरूमाझ रामबहादुर बमजनको दुई भागको श्रृङ्खला परिचय गराउनेछौँ। समाचार माध्यमहरूमा उहाँ नवबुद्धको रूपमा पनि परिचित हुनुहुन्छ। उहाँको औपचारिक बुद्धिस्ट नाम पालदेन दोर्जे हो र उहाँलाई तपस्वी बमजनका रूपमा चिनिन्छ। संस्कृत भाषामा तपस्वी अर्थ आध्यात्मिक साधक भन्ने हुन्छ। दुई सय 62 साल जेठ 3 गतेदेखि अथवा भनौँ लगभग 4 वर्षदेखि तपस्वी बमजन नेपालका 12 जिल्लामा बिना खाना र बिना पानी नै ध्यान गरिरहनु भएको छ। हामी यहाँहरू समक्ष उहाँका परिवारका सदस्य र अरू मानिसहरूको उदाहरणहरू प्रस्तुत गर्नेछौँ जसको जीवनमा यिनी महान आत्माले विशेष प्रभाव पारेको छ। ऐतिहासिक रूपमा तिब्बती स्मस्थली अनि भारतीय उपमहाद्वीप र चीनका फाटहरूको बीचमा अवस्थित रहेको नेपाल शाक्यमुनि बुद्धको जन्मभूमि अनि सगरमाथाको भूमि भनेर चिनिन्थ्यो। र अहिले नेपालका एक महान युवा रामबहादुर बमजनले यस भूमिलाई एउटा नवीन परिचय दिनुभएको छ। रामबहादुर बमजन नेपालको 12 जिल्लाको बन्जुरमा चैत्र पूर्णिमा 2066 सालमा जन्मनु भएको थियो। रतनपुरी गाउँ निजगढ सहरबाट 9 किलोमिटर उत्तरतर्फ पर्दछ। तामाङ समुदायको बहुलता रहेको यस रतनपुरी गाउँमा बहुसंख्यक गाउँवासीहरू बौद्ध धर्म मान्दछन्। रामबहादुर बमजन यस दुर्गम गाउँको एक सामान्य तामाङ परिवारमा जन्मनु भएको थियो। उहाँका अभिभावकहरू र छिमेकीहरूका अनुसार उहाँको बाल्यकाल अरू बालकहरूभन्दा नितान्त भिन्न थियो। हजुर, उहाँ चाहिँ जस्तो कि उहाँमा चाहिँ छुट्टै किसिमको भावना थियो। बच्चैदेखि हेर्दा नै अलग विचारको हुनुहुन्थ्यो। भुइँमा झरिसकेपछि बच्चा चाहिँ चिच्चाहाटहरू हुने आवाजहरू हुन्छन् होइन, सामान्य त्यो सबैले थाहा पाएकै कुराहरू हो। तर त्यो बच्चा चाहिँ अचम्म के भयो भने जुन त्यो अवस्थामा चाहिँ बच्चा जुन भुइँमा नै नजार्ने अवस्थामा चाहिँ जुन कि उहाँको जुन भागबाट निस्किनु पर्ने ठाउँ हो त्यो ठाउँमा चाहिँ बच्चा चाहिँ चिच्चाहाट गाउँभरि नै छुट्टै किसिमको चिच्चाहाट आवाज आयो। जब भुइँमा झरिसकेपछि त्यो बच्चा चाहिँ एकदम शान्त स्वभावमा भयो। उहाँको ठुलो दाजु गङ्गाजीत बन्धनका अनुसार तपस्वीले सानो छँदा मानिसहरूले पाठ पूजा आराधना आदि गरेको ध्यानपूर्वक हेर्ने गर्नुहुन्थ्यो। र त्यो अवस्थामा चाहिँ प्रत्येक उहाँ चाहिँ मौन विचारमा हुँदाहुँदै गाउँ टोल छर छिमेकमा पनि ठुलो मान्छेहरूसँग चाहिँ उहाँसँग मिल्ने खालको कुराहरू गऱ्यो भने उहाँ मिल्ने पारामा चाहिँ हिँड्नुहुन्थ्यो। अनि जस्तै कि तपाईँको भगवान् बुद्धहरूको मूर्तिहरू राख्ने, पूजा गर्ने, पिपलको बोट मुनि जाने, पूजा गर्ने, त्यस्तो किसिमको
तपसी बमजनको परिवारले उहाँको शान्त प्रकृतिको बारेमा यसरी उल्लेख गर्नुहुन्छ। पहिलादेखि अनि त्यो किनभनेदेखि त्यो जाति त्यो हाँसिलो ठाउँमा त्यस्तै रमाइलो ठाउँमा मादल बजाउने त्यस्तै ठाउँमा नहिँड्ने त्यो बेलामा पनि अलिकति बेहेवर्धनमा त्यसो गरी त्यस्तो आपेर हिँड्दैन होइन उसको सिद्धान्त त्यस्तै राम्रो थियो किनभने मान्छेले त्यो बाजी जुतेर बस्दैन थियो। तपसी बमजनले आफ्नो प्राथमिक शिक्षा गाउँमै अवस्थित श्री नेपाल राष्ट्रिय प्राथमिक विद्यालयबाट प्राप्त गर्नुभयो। पछि उहाँले छतिवन गाविसको सुधा गाउँमा बसोबास गर्ने एकजना गुरु श्री सोमबहादुर लामाबाट पञ्चशीलको दीक्षा ग्रहण गर्नुभयो। संस्कृतमा पञ्चशीलको अर्थ पाँच नियमहरू भन्ने हुन्छ र यसका नियमहरूमा चेतनशील प्राणीको हत्या नगर्नु, नचोर्नु, झुटो नबोल्नु, लागु पदार्थको सेवनबाट टाढा रहनु र आफ्नो वैवाहिक सम्बन्धित प्रति इमान्दारी रहनु जस्ता नियमहरू पर्दछन्। नजिकै हुनुहुन्छ उहाँसँग चाहिँ गएर त्यो शिक्षा ग्रहण गर्नुभयो। फेरि गुफातिर एकासी जानुभयो कि उहाँ म हुन् एकान्त गुफा भन्नुको अर्थ नै मौन हुन्छ होइन एकान्त जानुभयो र करिब तिन महिनाको गुफातिर उहाँ बस्नुभयो। कति वर्षको उमेरतिर त्यो एघार वर्ष करिब एघार वर्षतिरकै उमेर होला त्यतिखेर। अनि सिधै बुद्ध गए जानुभयो उहाँ तल अनि दस दिनको कार्यक्रम हुँदो रहेछ त्यहाँ त्यो कार्यक्रमबाट फेरि फर्किनु भयो र फेरि त्यहाँबाट चाहिँ सिधै फेरि मकवानपुरतिरै जानुभयो। यहाँ चाहिँ एउटा सोमबहादुर लामा भन्ने चाहिँ गुरुको पासमा उहाँ जानुभयो। त्यहाँबाट चाहिँ सिधै फेरि केही समय चाहिँ गुफा बसेर एक डेढ महिनाको गुफा बसेर त्यहाँबाट चाहिँ लुम्बिनी जानुभएछ। अनि लुम्बिनीबाट चाहिँ घरै नफर्की जुन त्यहाँबाट चाहिँ गुरुहरू आफ्नो आफन्त साथीहरूलाई नसोधिकन एक्लै देहरादुनतिर लाग्नुभएछ। अनि जुन जाने ठाउँ चाहिँ सबभन्दा पहिलाको ठाउँ सक्य केगु मोनेस्ट्री भन्दो रहेछ होइन सेकेन्ड चाहिँ सक्य सेन्टर भन्ने ठाउँमा उहाँ जानुभएछ। त्यो ठाउँबाट चाहिँ फेरि एक डेढ वर्ष बस्नुभएपछि फेरि उहाँ घर फर्किनु भयो। ध्यानै राम्रो उहाँले चाहिँ बोली बजनै राम्रो ध्यानै राम्रो गरेर पठाउँथ्यो। पशु पङ्की यो जीवित प्राणीको निम्तिमा चाहिँ उहाँले के गर्थ्यो भने पहिलादेखि नै जीवित प्राणी कुनै यसो दुःख दिनु प्राणीलाई दुःख दिनु लाग्यो प्राणीलाई चाहिँ हत्या गर्नु लाग्यो भने उहाँले पहिलादेखि नै अलि सम्पर्क छेक्ने सम्पर्क गर्थ्यो। फर्केर आएपछि हामीले तपस्वी बमजनको सन्देशका बारेमा थप जानकारी हासिल गर्नेछौँ। कृपया सुप्रिम मास्टर टेलिभिजन हेर्दै गर्नुहोला।